गुड मर्निंग साथी, स्वागत है यहाँ फिर माधव फैमिली को अर्क नया ब्लग में। साथी आशा आज साथी सब आराम हो सचै नहीं होगा हमी भी सचै नहीं अल बिहान समय हो भर्खर चिया से खा भाई मैं यहाँ खाना भात पसारे पाकि सको अब तरकारी बना लगे बिंदा चाहे बाहर लुगा धुदे ते भर मैं खाना बनाने लगे हाई साथी तरकारी के बनाने वाले हेरे को यहाँ काउली रहे अब काउली र आलू को तरकारी बनाने पर्ला जो आज को हम तरकारी तेई हो बिहान को अल से मैं आलू काउली सब काटि सको प्याज यहाँ मसला पिना रखा तेल भी कर अब पकाउँछु हाई साथी कस्तो राम्रो ड्रइंग बनाएको मान्बीले खै आऊ न के होला को बनाएको हो र यतिकै बनाएको बनाएको बनाऊ बन लाज लाग्यो रे मान्बीलाई ड्रइंग देखाउ न अनि आज तरकारी पाक्दैछ साथी मैं पकाते थे मानी भी यहाँ आर ड्रइंग कर भूई में बसर ते भर देखा दे साथी मानवी ने भ्या ड्रइंग खाई को बना को नहीं यो कहीं बना कहीं बना को है रे ड्रइंग बना को अरे साथी अलग हमें खाना खाई सको साथी यहाँ बिंता पानीपुरी खान मन लगे अरे ते यहाँ एक्ल बस्ते गर्मी में पानीपुरी बन पसिना नदेखा अरे पसिना धेरे भर पानीपुरी नखा ते भर एकदम खान मन लगे अरे ते भर आज उसे बनाऊ आज को मौसम एकदम गर्मी साथी घाम लाइ ते हो हिजो को प्लान से अब सक्सेसफुल भएन ते मौसम ने साथ दिएन भनौं न अनि गडाङ गुडुङ गर्न थाल्यो पानी पर्न थाल्यो अनि आत्तिन थाल्यो उता माथि तिर नदी मधुहरु पनि हिजो को प्लान से क्यान्सल भयो आज जाने भने छन् हेरौं के हुन्छ है यस्तो मौसम ने साथ दिन चाहिँ के गर्छ अब आज चाहिँ अलि चाँडै जाने भनेको छ हिजो चाहिँ अलि ढिलो जान लगो ते बेलासम से गड़ंग गुड़ंग कर थाली हाल अल से खुल रंग मैं बनाने बेला ते बेला तो पिठो राम भेन फिर अलग बाक्लो नहीं मुछे जो ला मैं मुछा बेले को बाक्लो बेले जो ल यस्तो मजाले फुलिन्छ है फुलिने बेलामा मैदा चाहिँ एकदमै थोरै हाल्नु पर्ने कि है धेरै चाहिँ सुजी नै मैदा चाहिँ हालेछ भन्ने मात्रै र साथीहरु अब चाहिँ हामी जान लाग्यो मान्दी रेडी भइसक्यो मामू खाई तमू नि रेडी हो अब जान लगे साथी ल पानी सीम सीम पर्यो अहिले तिमीहरूले किन है रोकेर अलि घाम लागिरह घाम घाममा त पानी परेछ के अहिले चाहिँ अलि हरायो त अहिले चाहिँ पानी रोक्यो जस्तो छ भात पुग्दासम्म के हुन्छ
काटेर हामी चाहिँ यहाँ दोकानमा हालेर खानेकुराहरू किनेको अब जान उनीहरूले गइसक्यो अगाडि पुगिसक्यो यहाँबाट तल त्यहाँ तल हो कि दुई ए को त्यहाँ रहेछ तिनीहरू नि है छैन पो रहेछ क्या छैन ठाउँ लाने ठाउँ छ कि छैन चढ्दैन कहाँबाट जान्छ होला बिर्किन्छ होला नि कति मजा छ पुल त जम्मै भत्किएर रहेछ साथीहरू अब यताबाट त्यहाँबाट चढाएर जानुपर्छ त्यहाँ उस गर्नुपर्छ होला लौ त पछाडिबाट नि आगे बोलो जय माता दी बोलो जय माता दी अरे जोर से बोलो जय माता दी सानो बोल्दै भत्किएको रहेछ एकजना लगाल्ने एकजना खोला चाहिँ यस्तो धमिलो रहेछ मैला रहेछ साथीहरू खोला पनि नहुने भनेको अब प्लान क्यान्सल होला जस्तो छ खोला जस्तो होइन क्यान्सलै हुने भयो नि आज हामी खोलामा आएको यस्तो भयो त दिन के भन्नु हो तपाईँलाई खै हामीलाई धेरै नराम्रो लागिरहेछ किनभने हामीलाई दुधालीको चिया खान मन नलाइरहेको छ त्यसैले हामी यति मात्र भन्न चाहन्छौँ धन्यवाद अब अर्को अर्को व्यक्तिसँग प्रश्न सोध्न जानु छ तपाईँलाई यस्तो भएर कस्तो लागिरहेको छ कस्तो भएर यस्तो दिन भएर खराब दिन मलाई एकदम रिस उठेको छैन म कुल अवस्थामा छु उहाँलाई त आइसक्रिम खान मन लाग्यो अरे उयो दुध हालेको चिया यो दुध जस्तो चिया ए चिया जस्तो के भन्छ क्या चियामा गएर त्यसलाई आइस जमाएर निस् गरे अनि तपाईँलाई के भन्नु मन लागिरहेको छ हस् धन्यवाद साथीहरू खोला चाहिँ एकदम धमिलो भयो त्यही भएर चाहिँ हामी उता जान लागो त्यता हिँडिसक्यो अब अर्को ठाउँमा हेर्न जाऊँ त्यहाँ चाहिँ कस्तो हुन्छ है अब त्यो खोला पनि राम्रो भयो नि भयो उतै गाउँतिरकै खोलामा जाने त्यहाँ चाहिँ यस्तो सानोतिनो झर्ना जस्तो हुँदैन तर हेरौँ कस्तो हुन्छ त्यतैतिर गएर रमाइलो गरौँला भनेको अब कस्तो हुन्छ बिग्रेको रहेछ उनीहरूलाई सोधेको यसकै अहिले माथि छ अरे सानो नन ठाउँ झर्ना जस्तै सानो ड्याम बानेको अनि यहाँ कुलो कुलो गए पनि हुन्छ भने त्यही भएर कुलो कुलो जानु लाग्यो उता खोला खोला गए पनि हुन्छ भने क्या हामी चाहिँ यहाँ माथिबाट कुलो कुलो जानु लाग्यो यहीँ राखे नि हुन्छ स्कुटर चाहिँ यहीँ राख्यो नि पऱ्यो स्कुटर चाहिँ त्यहाँ पछाडि राख्यो हामीले अब हिँड्न लगाएको अरू चाहिँ अगाडि गइसक्यो के हो अरे त्यो मकर काजु काजी सिज्ने कि टिप्ने भिडियो गर्नु
भेट्दैन र जरैसँग टिप्दियो भने हो त्यसरी खाने हो के हुन्छ र यसले अमिलो हुन्छ त्यही फाइदा गर्छ डर जङ्गल सफारी हुँदैछ साथीहरू हिँड्दैछौँ कहाँनिर छ त्यो नहुनेछौँ एडभेन्चर रे कि एडभेन्चर जस्तै भइरहेछ साथीहरू हल्का फुल्का रमाइलो नहुने ठाउँ जङ्गलको बिचमा होइन अलिअलि दुःख भयो भने मात्रै त्यसको महत्त्व ठुलो लाग्छ कि साथीहरू त्यही भएर चाहिँ अब यहाँ अलि हिँडेपछि अलि थाकेपछि नहुने ठाउँ पायो भने बल्ल खुसी लाग्छ नि त ओहो भनेर यहाँ चाहिँ नहुने ठाउँ जस्तो छ गर्न सुरु गरिसकेको जस्तो झरना चाहिँ रहेनछ नहुने ठाउँ चाहिँ रहेछ खै त झरना जस्तो छैन अलिक माथितिर छ भन्थ्यो क्या यस्तो उस लगाएको छ भने त्यो त होइन होला हेर पानी खाएको के भन्नुहुँदैछ नि सानो झरना जस्तो छ भन्थ्यो कि त्यो मान्छेहरूले त्यही भएर म चाहिँ यता हेर्न आएको छ कि भनेर ए यस्तो पो रहेछ देख्नुभयो साथीहरू यही रहेछ साथीहरू त्यो झरना जस्तो भनेको चाहिँ अनि त्यहाँ चाहिँ नजाने भनेर अलिक फोहोर थियो नि त त्यो झारीहरू अड्केको थियो अनि त्यो चाहिँ यहीँ नुहाउने भनेर सबैजना यहीँ नुहाउनु थाल्यो पानी चाहिँ अलिक फोहोर देखेको छ तर त्यस्तो फोहोर चाहिँ छैन है पानी चाहिँ साथीहरू कस्तो रातो रातो मैला मैला जस्तो देखेको थियो पानी चाहिँ यत्तिको छ कि आज चाहिँ अधेरो अधेरो नै दिन भएको छ भन्नाले त्यति बिधि खुलेको छैन साथीहरू पानी यत्तिको छ यहाँ भिडियो गर्दा चाहिँ मैला देखिएको छ के पानी तिमीहरू पाँचजना उफ्रेर यहाँ मैला भयो पानी साथीहरू यति बेला चाहिँ मेरो चाहिँ हातबाट क्यामेरा फुस्केर पानी मुनि डुबेको थियो कि त्यही भएर यस्तो देखेको है साथीहरू त्यो क्यामेरा झन्डै हराएको ऊ ज्वाइँले उहाँ तलबाट लिएर आउनु भयो उहाँ यहाँ खेलेको उहाँ त्यहाँ गाह्रो भयो त त्यहाँ आएर बस्यो आल बस्यो सार्नु चाहिँ डर लाग्छ यता चाहिँ डर लागेर साथीहरू छोरीलाई त्यसको निजार हेर है निजार फेरि छोरीको काम सुरु भयो छोरी तिमी के भोलि पर्सि के ग्रो अप भएपछि के हुने भनेको रे कस्तो आर्टिस्ट पेन्ट र ड्रइङ गर्ने आर्टिस्ट हुने हो तिमी ल साथीहरू छोरीले चाहिँ अहिले
अहिले नभनम आजदेखि चाहिँ भनेको बिहान भन्छु कि यसले चाहिँ म छिटो ग्रोन अप भयो भने एक ग्रो अप भयो भने म चाहिँ आर्टिस्ट हुन्छु रे. अनि कस्तो आर्टिस्ट एक्टर भनेको त होइन के म चाहिँ पिक्चरहरू ड्र गर्ने अनि पेन्टिङ गर्ने आर्टिस्ट हुन्छु के रे साथी ए साथी रे पहिला गुड लक बाबा अलिक तलसम्म आइदिएन जेन यहाँसम्म आइदिएन छैन कि यहाँसम्म छिटो छिटो के बनाउ लाभा ए बिचबाट आउँछ लाभा है गरम गुरुङ गर्न लायो ल छिटो छिटो खेला एकछिन अनि भयो ल ल जम्प जम्प हुँदै लगाएर हुँदै सफा पानीमा पखालेर बल्ल जानु साथीहरू आएको पनि 2.5 घन्टा नि भइसक्यो त्यहाँ पौडी खेल्नेहरूलाई पौडी खेलेर पुगेको छैन पानी परिरहेछ सिमसिम है अनि हामी यहाँ हाम्रो यहाँ रोशन भाइ चाहिँ पौडी खेलेर जाडो भएर मेरो ज्याकेट लगाएर बस्यो हो र म चाहिँ अनि यहाँ यसरी छाता मुनि बसिरहेको छौँ होइन त भाइ जाडो भयो तर होइन जाडो भयो हामी चाहिँ यहाँ बसिरहेको तिनीहरूलाई निस्क्यौँ भनेको मान्दै मान्दैन साथीहरूलाई अहिले चाहिँ हामी ऊ मान्डी पनि पौडी खेलेर बसेछ खाजाखानालाई बुढो पनि चाउचो खाँदै यहाँ चाहिँ यिनीहरू अझै पनि पौडी खेल्दैछौँ मधु रोशन जेन्सा घोडे बल्ल आयो असिम हाम्रो छोरो आगो फुक्दै हुनुहुन्छ रोशन चारल काम सक्यो आगो ताप्दै होइन घरलाई नै होइन भने फोन आइसक्यो घरबाट नि 5 बजिसक्यो के हो रहेन साथीहरू हामी चाहिँ यस्तो जङ्गल नहुने हो र अघिबाट ननुहाएको मान्छे नि नुहाएको दिन त अघिबाट चाहिँ नुहाएन अहिले खाजा खाएपछि चाहिँ झन् नहुने अरे मानवी रोक्यो भने साथीहरू पौडी खेल्न आएन भनेर आइहाल्छ नि बिस्तारै बिस्तारै
सेकेन्ड लकमा आएर भ्याए साथीहरू खाजा आएर नि पेट नहुने अनि एकैचोटिमा आउँछ र पौडिसन नि बिस्तारै आइहाल्छ नि पौडी खेल्न आएन रे त्यही भएर रोयो त के गर्ने होला सिकाउँदा सिकाउँदा आएन त अब पछि आउँछ भन्दा नि नमान्ने ल बल्ल गए सबैजना नुहाएर अनि अब चाहिँ हामी घरतिर लाग्न लाग्यो अहिले त खोलाबाटै निस्किनु मन लाग्थेन अहिले त जङ्गलबाट निस्किनु हो सबैभन्दा धेरै नहुने मान्छे अहिले त जाडोले कामै थियो अहिले पोज लिएर बस्यो यार किराहरू कराएको हल्का रमाइलो अब चाहिँ हामी जान लाग्यो अटो पर्खेर बसेको हामी नि पर्खिने हो के जाने के भन्नुहुन्छ अरे साथीहरू हामी चाहिँ भर्खरै यहाँ घर आइपुग्यो माथि घर घर भन्दा पनि माथि घर अब फेरि हामी घर जान्छौँ अनि साथीहरू हामी चाहिँ घर आइसक्यौँ अनि आएर पनि हामीले चाहिँ तातो तातो सुप बनाएर पनि खाइसक्यौँ अनि अहिले खानासाना खाइसकेर चाहिँ भाँडा पनि धोइसक्यो बिन्ताले थन्काएर उचे उतातिर गइसक्यो कोठातिर अनि मान्बी चाहिँ मसँगै छ खै त आयो नि अनि आज फोन भयो फोन र ग्रेट ओहो ग्रेट फोन भयो भन मान्बी ह्याप्पी भयो आज यस अनि उसलाई चाहिँ पानीमा खेल्न पाएपछि चाहिँ एकदमै खुसी हुन्छ अस्ति नैको भ्लगमा पनि देख्नुभयो होला पानीमा लगे बेलामा घर आउने मान्थेन आज पनि त्यस्तै गरिरहेको थियो पानी छोड्ने नमान्ने अनि अब भुराहरूलाई त्यस्तै त होइन अब खेल्न मन लाग्छ है अनि साथीहरू अनि यहाँलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला यदि राम्रो लाग्यो भए लाइक अनि सेयर गरिदिनु होला र यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यस्तै भिडियो लिएर फेरि भोलि हामी उपस्थित हुनेछौँ है मान्ने तबसम्मको लागि बिदा चाहन्छौँ सी यु बाई बाई।